अरनीको खेल खबर। भुटानमा सम्पन्न अन्डर 18 महिला साफ च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार 50,000 रुपियाँ नगद सहित सम्मान गरेको छ। सोझे 11-देखि 21 भुटानमा थिम्पूमा आयोजित प्रतियोगिताको फाइनलमा नेपाल बङ्गलादेशसँग 1-0 पराजित भएको थियो। टोलीका 23 खेलाडी, 3 प्रशिक्षक र 1 फिजियो सहित 27 राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव कुमार बिष्टले रकम सहित सम्मान गरेका थिए। सदस्य सचिव बिष्टले सरकारको तर्फबाट विजेता टोलीलाई सम्मान गर्न आग्रह गर्ने बताए। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले साफ र एएफसी अन्डर 19 महिला च्याम्पियनसिप छनौटमा नेपाली टोलीले निकालेको नतिजाले महिला फुटबलमा आशा जागेको बताए। रोना थापाको ह्याट्रिक प्रेरित मन्याङ मर्स्याङदीले बिहिबार एथलेटिको डी कोलकातालाई 6-2 हराउँदै सिक्किम गभर्नर्स गोल्ड कपको फाइनलमा स्थान बनाएको छ। पालजोर रङशालामा भएको प्रतियोगितामा सिधै क्वार्टर फाइनलमा स्थान बनाएको मनाङले कोलकाता कस्टमलाई 4-2 हराउँदै अन्तिम 4 स्थान बनाएको थियो। कोलकाताले क्वार्टर फाइनलमा जर्ज टेलिग्रामलाई 5-1 हराउँदै अन्तिम 4 स्थान बनाएको थियो। नेपालले अब उपाधिका लागि शनिबार भारतको आर्मी रेडसँग प्रतिस्पर्धा गर्नेछ। आर्मी रेडले सेमी फाइनलमा सिक्किम आक्रमणलाई 1-0 पराजित गरेको थियो। एपिएफ जर्ज टेलिग्रामसँग 1-0 पराजित हुँदै पहिलो चरणबाटै बाहिरिएको थियो। ओलम्पिक महिला फुटबल छनौट प्रतियोगिता खेल्न गएको नेपाली महिला टोली 1 चिन बसाएपछि शुक्रबार म्यानमार प्रस्थान गरेको छ। चिन बसाईमा नेपालले 3 मैत्रीपूर्ण खेल खेलेको थियो। बेजिङ फोनिक्स विरुद्धको 2 मैत्रीपूर्ण खेलमा नेपाल पहिलोमा 4-1 तथा दोस्रोमा 2-1 पराजित भएको थियो। बेजिङ स्पोर्ट्स युनिभर्सिटी विरुद्ध नेपाल 3-0 विजयी भएको थियो। म्यानमारमा नेपाली महिला टोलीले कार्तिक 22 भारत विरुद्धको खेलमा छनौट प्रतियोगिताको सुरुवात गर्नेछ। कार्तिक 25 हुने दोस्रो खेलमा आयोजक म्यानमार विरुद्ध खेल्ने नेपालले समूहको अन्तिम खेलमा 27 बङ्गलादेश विरुद्ध खेल्नेछ। डिसेम्बरमा आयोजना हुने 5 साफ च्याम्पियनसिपलाई मध्यनजर गर्दै तयारी थालेको नेपाली महिला टोलीलाई हरि खड्काले प्रशिक्षण दिइरहेका छन्। स्विस खेलाडी रोजर फेडर र सर्बियन खेलाडी नोभाक जोकोभिच पेरिस मास्टर्स टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। विश्व वरियतामा तेस्रो स्थानमा रहेका फेडरले इटालियन खेलाडी फाबियो फोगनीलाई 2-0 सोझो सेटमा हराउँदै अन्तिम 8 स्थान बनाए। अर्को खेलमा दोस्रो वरियताका जोकोभिचले बोस्नियाका डामिर मुजुहुरलाई हराउँदै अन्तिम 8 पुगे। दोस्रो सेटमा 2-1 अग्रता बनाएको अवस्थामा डामियरले ढाडको समस्याका कारण खेल्न परित्याग गरेका थिए। नेपालको फुटबल विकासका लागि एसियाली फुटबल महासङ्घ एएफसीबाट पाउने अनुदान बढेको छ। मलेसियामा सम्पन्न एएफसीको 28 काङ्ग्रेसपछि अखिल नेपाल फुटबल सङ्घ एन्फाले वार्षिक 14 करोड रुपियाँ अनुदान पाउने भएको हो। एन्फाका विदेश विभाग प्रमुख नवीन पाण्डेका अनुसार एएफसीले नेपालले पाउने अनुदानमा 33% वृद्धि गरेको हो। एएफसीले पूर्वाधार निर्माण, प्रशिक्षक शिक्षा, सञ्चालन खर्च आदिमा सहयोग गर्दै आएको छ। 28 काङ्ग्रेसले एएफसीको अध्यक्ष बन्न सम्बन्धित देशको समर्थन नचाहिने गरी विधान संशोधन गरिएको छ। एएफसीको जुनसुकै सदस्य देशको 3 समर्थन लिएर उम्मेदवार बन्न पाइने भएको छ। यस्तो व्यवस्थाले एएफसीको दायरा थप बलियो हुने पाण्डेले बताए। पोखरा प्रिमियर लिग पिपिएल क्रिकेट प्रतियोगितामा पोखरा पल्टनलाई 2 पराजित गर्दै एक्सपर्ट धनगढी ब्लुज शीर्ष स्थानमा उक्लिएको छ। जितसँगै धनगढीले आफ्नो 5 खेल्दै शीर्ष स्थानमा उक्लिएको छ भने प्लेअफमा पुग्ने सम्भावनालाई पनि बलियो बनाएको छ। तर धनगढीले प्लेअफमा पुग्नका लागि भने अन्य टिमको नतिजामा भर पर्नुपर्ने हुन्छ। यता पोखराको पनि शीर्ष 3 पुग्ने सम्भावना कायमै रहेको छ। लिगको शीर्ष स्थानमा पुग्ने टिम फाइनलमा प्रवेश गर्नेछ भने दोस्रो र तेस्रोले प्लेअफ खेलेर फाइनलमा प्रवेश गर्नेछ।
अरनीको खेल खबर।